कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ। सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट अहिले यति नै बेला एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानल छ हाम्रो, त्यो युट्युब च्यानलमा पनि कार्यक्रम हामी एकैछिनपछि त्यहाँ राख्छौँ। तपाईँले आफूले पाएक परेको समयमा कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा चाहिँ अलि सकेसम्म धेरै साथीहरूको मुक्तक वाचन गरौँ भन्ने लागेको छ। त्यसैले पनि आज अरू फर्मेटमा जस्तो फोन लिने, त्यसपछि साताको छ मुक्तक हुने, प्रेम सम्बन्धी एउटा विषय हुने, यी सेगमेन्टहरू चाहिँ आज रहँदैनन्। आज मुक्तक नै वाचन हुनेछन् सकेसम्म धेरै साथीहरूको। त्यसो हुँदाखेरि म अब ढिलो नगरिकन मुक्तक वाचनको क्रम नै अगाडि सार्छु। बहकिने मनको फेसबुक पेजमा नै हामीले लेखेका थियौँ मुक्तक यहाँ पोस्ट गर्नुहोला, यो हप्ता चाहिँ अलि धेरै साथीहरूको मुक्तक वाचन गर्नेछौँ भनेर। पहिलो मुक्तक असम भारतका साथी हुनुहुन्छ नैना अधिकारी, उहाँको मुक्तक। एकान्तमा बसेर गरेको बात याद आउँछ, तिमीले मायाले छोएको हात याद आउँछ। एकान्तमा बसेर गरेको बात याद आउँछ, तिमीले मायाले छोएको हात याद आउँछ। केही खुसीका पल सँगै बिताए हाँस्दै, टाढा हुँदा अहिले दिन रात याद आउँछ, टाढा हुँदा अहिले दिन रात याद आउँछ। अर्को मुक्तक अशोक निरौला तेह्रथुमका हुनुहुन्छ। कस्तो गाढा प्रेम रंग मेटिँदा पो चाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाएँ। कस्तो गाढा प्रेम रंग मेटिँदा पो चाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाएँ। धुजा धुजा पारी टुक्राएर छोड्यौ यो दिल, आज छुरा धसी मुटु रेटिँदा पो चाल पाएँ, आज छुरा धसी मुटु रेटिँदा पो चाल पाएँ। अशोक निरौला तेह्रथुमका साथीको यो मुक्तक पछि म अनु सुनार अर्घा खाँचीकी साथीको मुक्तक वाचन गर्छु। मेरो नामसँग तिम्रो थर जोड्न तयार छु, मायाकै खातिर सबै कुरा छोड्न तयार छु। मेरो नामसँग तिम्रो थर जोड्न तयार छु, मायाकै खातिर सबै कुरा छोड्न तयार छु। नगर्नु है कहिले मायामा विश्वासघात, तिम्रै लागि रगतको नाता तोड्न तयार छु, तिम्रै लागि रगतको नाता तोड्न तयार छु। अर्को मुक्तक राम भट्टराई, देवदह 6 शीतलनगर बुटवलका हुनुहुन्छ। नसोची झुटा कसम खानेहरू भेटिन्छन्, देखाई बहाना अन्त जानेहरू भेटिन्छन्। नसोची झुटा कसम खानेहरू भेटिन्छन्, देखाई बहाना अन्त जानेहरू भेटिन्छन्। म्यासेजबाटै विश्वास गर्नु एउटा कमजोरी हो, यहाँ त शब्दले स्वर्ग लानेहरू भेटिन्छन्, यहाँ त शब्दले स्वर्ग लानेहरू भेटिन्छन्। अर्को मुक्तक मिना घिमिरे, 5 थर फिदिमका हुनुहुन्छ। कसैले जीवनको सार सिकाए, कसैले जीवनमा प्यार सिकाए। कसैले जीवनको सार सिकाए, कसैले जीवनमा प्यार सिकाए। दुश्मन कमाएर कुनै पछुतो छैन, दुश्मनले नै जिउने आधार सिकाए, दुश्मनले नै जिउने आधार सिकाए। अर्को मुक्तक गणेश रामदाम, पोखरा 23 चैनपुरका हुनुहुन्छ। आगो फुक्न सलाइदियौ, खरानी माग्यौ, बल्नै दिएनौ चलाइदियौ, खरानी माग्यौ। आगो फुक्न सलाइदियौ, खरानी माग्यौ, बल्नै दिएनौ चलाइदियौ, खरानी माग्यौ। कल्पना गर्दै थिएँ म सुनौलो भविष्यको, सबै सँगालेर जलाइदियौ, खरानी माग्यौ, सबै सँगालेर जलाइदियौ, खरानी माग्यौ। अर्को मुक्तक मिना पहाडी, सिन्धुलीकी हुनुहुन्छ।
छोरी हुँ अब बाआमा आफै पालेर देखाउँछु, अन्धविश्वासी कुविचारलाई फालेर देखाउँछु। छोरी हुँ अब बाआमा आफै पालेर देखाउँछु, अन्धविश्वासी कुविचारलाई फालेर देखाउँछु। छोराको महत्त्व राख्ने पापी समाजको अगाडि कुरा काट्न नपाउने गरी मुख टालेर देखाउँछु। कुरा काट्न नपाउने गरी मुख टालेर देखाउँछु। अर्को मुक्तक सुमन सेन्चुरी, उदयपुर गाईघाटका हुनुहुन्छ। म मान्छे हुन खै के गर्नुपर्छ भनिदेऊ न अब अझै कति मर्नुपर्छ। म मान्छे हुन खै के गर्नुपर्छ भनिदेऊ न अब अझै कति मर्नुपर्छ। कि म मान्छे होइन या तिम्रो मानवता छैन, मान्छे हुनै या त मैले बन्दुक भर्नुपर्छ, मान्छे हुनै या त मैले बन्दुक भर्नुपर्छ। अर्को मुक्तक चेतन खनाल, बङ्गलाचुली दाङ, हाल भारत न्यू दिल्लीमा हुनुहुन्छ। चढ्यो भने अर्कैको डोली पछुताउनु पर्ला, सुम्पिनु पर्दा तन मन खोली पछुताउनु पर्ला। चढ्यो भने अर्कैको डोली पछुताउनु पर्ला, सुम्पिनु पर्दा तन मन खोली पछुताउनु पर्ला। सके जति खुसीहरू दिएकै छु मैले पनि, नबुझेमा आफै भोलि पछुताउनु पर्ला, नबुझेमा आफै भोलि पछुताउनु पर्ला। अर्को मुक्तक सुधा शाह, रुकुमकोट रुकुम, हाल नेपालगञ्जमा हुनुहुन्छ। तिमी र म बीचको नाता तोडेर जान्छु, याद जति तिमीलाई नै छोडेर जान्छु। तिमी र म बीचको नाता तोडेर जान्छु, याद जति तिमीलाई नै छोडेर जान्छु। हिँड्ने बाटो अनि यात्रा फरक भो, अब त गन्तव्य अन्तै मोडेर जान्छु, अब त गन्तव्य अन्तै मोडेर जान्छु। अर्को मुक्तक सम्पदा बुढा, कालीकोटकी हुनुहुन्छ। घाम छर्दैछ यहाँ जुनका कुरा किन गर्छौ, घाम छँदैछ यहाँ जुनका कुरा किन गर्छौ, घाम छँदैछ यहाँ जुनका कुरा किन गर्छौ। बैगुनले सताउँछ गुणका कुरा किन गर्छौ। एक चिम्टी सिन्दुर धौधौ पर्छ तिमीलाई, हिरा मोती चाँदीसँगै सुनका कुरा किन गर्छौ, हिरा मोती चाँदीसँगै सुनका कुरा किन गर्छौ। अर्को मुक्तक धनबाबु जप्रेल, कञ्चनपुरका हुनुहुन्छ। ए मेरो दाई ए मेरो भाइ हल्ला नगरिदेऊ, ए मेरो दाई ए मेरो भाइ हल्ला नगरिदेऊ। मेरै छ गरे जस्तो रजाई हल्ला नगरिदेऊ। भाइ बहिनी पढ्दै होलान् रोड छेउकै घरमा, ठुलो स्वरमा हर्न बजाई हल्ला नगरिदेऊ, ठुलो स्वरमा हर्न बजाई हल्ला नगरिदेऊ। अर्को मुक्तक शशिकला घिमिरेको हो। पहिले पहिले आकाशका तारा झार्ने कुरा थियो, गाउँमा दुःख होला भन्दै सहर सार्ने कुरा थियो। पहिले पहिले आकाशका तारा झार्ने कुरा थियो, गाउँमा दुःख होला भन्दै सहर सार्ने कुरा थियो। चिनारी छैन जस्तो किन हुन्छ आज भोलि, जस्तो सुकै कष्ट पनि उतै पार्ने कुरा थियो, जस्तो सुकै कष्ट पनि उतै पार्ने कुरा थियो। यसै गरी अर्को मुक्तक बसन्त विश्वकर्मा, टिकापुर एक, कैलालीका साथीको। कुरा लाउलान मनभरि विश्वास नगर्नु, जुम्लान मान्छे वरिपरि विश्वास नगर्नु। कुरा लाउलान मनभरि विश्वास नगर्नु, झुम्लान मान्छे वरिपरि विश्वास नगर्नु। सम्बन्ध बचाउन भन्दा टुटाउन खोज्नेहरू, बोलिदेलान नाना थरी विश्वास नगर्नु, बोलिदेलान नाना थरी विश्वास नगर्नु। अर्को मुक्तक दिलीप बाबु खड्का, रुकुम पश्चिमका हुनुहुन्छ। हरेक लक्ष्य प्राप्तिको नायक अरू कोही रहेछ, जिन्दगी भरका लागि पाएक अरू कोही रहेछ। हरेक लक्ष्य प्राप्तिको नायक अरू कोही रहेछ, जिन्दगी भरका लागि पाएक अरू कोही रहेछ। बेकामे भयो पराई मान्छेलाई दिलमा सजाउनु, उसको अंगालोमा बस्न लायक अरू कोही रहेछ, उसको अंगालोमा बस्न लायक अरू कोही रहेछ। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। यति बेला थाहा संचार नेटवर्क काठमाडौँबाट हो कार्यक्रम आउने चाहिँ। म महावीर विश्वकर्मा सँगै छु। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। बहकिने मनमा म छु महावीर विश्वकर्मा। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि लाइभ भइरहेको छ र युट्युबमा पनि बहकिने मन नामकै युट्युब च्यानल छ, त्यहाँ पनि कार्यक्रम सुन्न सकिन्छ। आज चाहिँ बहकिने मनमा म मुक्तकहरू नै वाचन गरिरहेको छु, धेरैभन्दा धेरै। जहिले पनि खालि साताको 6 मुक्तक मात्रै पढ्ने गर्दाखेरि धेरै साथीहरू छुट्नुहुन्छ। त्यही भएर कहिले कसो चाहिँ हामी यसो गर्छौँ, मुक्तकहरू अलि धेरै पढौँ न, अलि धेरै साथीहरूको भनेर, जस अन्तर्गत आजको श्रृङ्खला त्यही हो। म मुक्तक पढ्नै अघि सार्छु, धेरै बोल्नुभन्दा पनि होइन।
सकेसम्म धेरै मुक्तक पढौँ भन्ने लागेको हो। पूजा खड्का म्याग्दीकी साथीको मुक्तक म पढ्छु। सिधा सादा जीवन रङ्ग्याउन पछि पर्दैनन्, मिठा मिठा बातले दङ्ग्याउन पछि पर्दैनन्। सिधा सादा जीवन रङ्ग्याउन पछि पर्दैनन्, मिठा मिठा बातले दङ्ग्याउन पछि पर्दैनन्। नारीले सृष्टि चलाउने भन्दै भाषण दिनेले पनि असहमतिमै नारीलाई नङ्ग्याउन पछि पर्दैनन्। असहमतिमै नारीलाई नङ्ग्याउन पछि पर्दैनन्। अर्को मुक्तक रचना अधिकारी त्रिवेणी, दैलेख, हाल काठमाडौँमा हुनुहुन्छ। स्वार्थको गोजी भर्न चलखेल गर्छन् विचित्र, राजनीतिका धमिराले देश खाएर भित्रभित्र। छैन नीति नियमको कदर, न त ग्लानी छ कुनै, थुक्क तिम्रो झिङ्गा बस्ने घिनलाग्दो छ चरित्र। थुक्क तिम्रो झिङ्गा बस्ने घिनलाग्दो छ चरित्र। अर्को मुक्तक शिव थापा भिमाद 1 तनहुका हुनुहुन्छ। जुन झार तारा झार भनिन् भने के होला, होइन भने माया मार भनिन् भने के होला। जुन झार तारा झार भनिन् भने के होला, होइन भने माया मार भनिन् भने के होला। उनको माया मुटुभित्र टाँसिएर बसेको छ, झिकेर अन्तै सारा भनिन् भने के होला। झिकेर अन्तै सारा भनिन् भने के होला। अर्को मुक्तक शिक्षा शर्मा मोरङका हुनुहुन्छ। पीडा खुलासा खुल्याम आफै गर्छु, घोषणा आउनेलाई सलाम आफै गर्छु। पीडा खुलासा खुल्याम आफै गर्छु, घोषणा आउनेलाई सलाम आफै गर्छु। छन् दर्दका बखान चाङमा सजिएका, मुस्कुराउनु पूर्व तामझाम आफै गर्छु। मुस्कुराउनु पूर्व तामझाम आफै गर्छु। अर्को मुक्तक आभास छेत्री हेमराज, रोल्पा, हाल दार्जिलिङमा हुनुहुन्छ। कहिले बलात्कृत हुन्छन्, कहिले एसिड प्रहार हुन्छ, देख्दा देख्दै सुन्दा सुन्दै पनि नबोल्ने सरकार हुन्छ। कहिले बलात्कृत हुन्छन्, कहिले एसिड प्रहार हुन्छ, देख्दा देख्दै सुन्दा सुन्दै पनि नबोल्ने सरकार हुन्छ। कहिलेसम्म लुकिएर हिँड्नु पर्ने चेलीहरू, पटक पटक किन यहाँ शोषण अनि अत्याचार हुन्छ। पटक पटक किन यहाँ शोषण अनि अत्याचार हुन्छ। अर्को मुक्तक सलिना मगर, एसटीएम, अर्घाखाँचीकी हुनुहुन्छ। नजितोष भन्यो आखिर झन् चाँडै जितिहाल्छन्, जति गरे पनि सुरक्षा जतन चाँडै जितिहाल्छन्। नजितोष भन्यो आखिर झन् चाँडै जितिहाल्छन्, जति गरे पनि सुरक्षा जतन चाँडै जितिहाल्छन्। भरोसा लायक मान्छेहरूलाई समय लाग्ने रहेछ, यी विश्वासघातीहरूले मन चाँडै जितिहाल्छन्। यी विश्वासघातीहरूले मन चाँडै जितिहाल्छन्। अर्को मुक्तक प्रतीक परियार, तुलसीपुर 3, दाङ, हाल कुवेतमा हुनुहुन्छ। आज भोलि यस्तै हुन्छु पागल भन्छन् मलाई, नाना थरी सपना बुन्छु पागल भन्छन् मलाई। आज भोलि यस्तै हुन्छन् पागल भन्छन् मलाई, नाना थरी सपना बुन्छु पागल भन्छन् मलाई। अनायासै हृदयले आभास पाउँदा कसैको, छिनमै हाँस्छु छिनमै रुन्छु पागल भन्छन् मलाई। छिनमै हाँस्छु छिनमै रुन्छु पागल भन्छन् मलाई। अर्को मुक्तक विमल बिसी, बागलुङ, गलकोट, हाल दोहा कतारमा हुने साथीको। एककाटी सलाइले संसारलाई जलाउन सक्छ, कहिले काहीँ नपत्याएको खोलाले बगाउन सक्छ। एककाटी सलाइले संसारलाई जलाउन सक्छ, कहिले काहीँ नपत्याएको खोलाले बगाउन सक्छ। त्यसैले कसैले कसैलाई कमजोर नसोच्नुहोस्, त्यसैले कसैले कसैलाई कमजोर नसोच्नुहोस्, किनकि कमिलाले पनि हात्तीलाई लडाउन सक्छ। किनकि कमिलाले पनि हात्तीलाई लडाउन सक्छ। अर्को मुक्तक सूचना भण्डारी, रामपुर, पाल्पाकी हुनुहुन्छ। फेसबुकको पासवर्ड दिएर प्रेम सफल हुने भए, धन सम्पत्ति दाइजो लिएर प्रेम सफल हुने भए। फेसबुकको पासवर्ड दिएर प्रेम सफल हुने भए, धन सम्पत्ति दाइजो लिएर प्रेम सफल हुने भए। किन हजारौं जोडीहरूको सम्बन्ध विच्छेद हुने थियो र विवाहको यज्ञमा सँगै उभिएर प्रेम सफल हुने भए। विवाहको यज्ञमा सँगै उभिएर प्रेम सफल हुने भए। अर्को मुक्तक कमल विक, धुरकोट, जुमलादी, गुल्मीका हुनुहुन्छ। हरेक क्रियाले प्रतिक्रिया लिन्छ बुझिराख्नु, अनि राम्ररी पुग्ने जवाफ दिन्छ बुझिराख्नु। हरेक क्रियाले प्रतिक्रिया लिन्छ बुझिराख्नु, अनि राम्ररी पुग्ने जवाफ दिन्छ बुझिराख्नु। बललाई जति तल दबाउन खोज्नुहुन्छ नि, त्यो त्यति नै माथितिर उफ्रिन्छ बुझिराख्नु। त्यो त्यति नै माथितिर उफ्रिन्छ बुझिराख्नु। अर्को मुक्तक मन्जु चालिसे, बागलुङ, गलकोटका हुनुहुन्छ। जो छन् सम्बन्ध तोड्ने भेटिन्छन्, अनायासै बाटो यहाँ मोड्ने भेटिन्छन्। जो छन् सम्बन्ध तोड्ने भेटिन्छन्, अनायासै बाटो यहाँ मोड्ने भेटिन्छन्। आफ्नै मानी साथ नदिए है साथी, समय हात बीचमै छोड्ने भेटिन्छन्। समय हात बीचमै छोड्ने भेटिन्छन्। अर्को मुक्तक रोजिना दमाई रोजु, ऐसेलु खर्क, खोटाङ्के हुनुहुन्छ। पावर पैसाले कानुन किन्छन्, नौलो कुरा होइन, जिम्मेवारीले नै घुस लिन्छन्, नौलो कुरा होइन।
पावर पैसाले कानुन किन्छन्, नौलो कुरा होइन। जिम्मेवारीले नै घुस लिन्छन्, नौलो कुरा होइन। दिन रातमा महिलामाथि हिंसा हुने मेरो देशमा बलात्कारीलाई माफी दिन्छन्, नौलो कुरा होइन। बलात्कारीलाई माफी दिन्छन्, नौलो कुरा होइन। अर्को मुक्तक सम्झना वाइवा तामाङ, नगरकोट 2, काभ्रेपलाञ्चोक हुनुहुन्छ। पोल्टोमा तिम्रो लागि अटुट माया लुकाएर राख्नेछु, तिम्रो चिनो यो दुनियाँ सामु शिर झुकाएर राख्नेछु। पोल्टोमा तिम्रो लागि अटुट माया लुकाएर राख्नेछु, तिम्रो चिनो यो दुनियाँ सामु शिर झुकाएर राख्नेछु। बाटो छेक्ने आफ्नै साथी आफन्तहरू हुने गर्छन् प्रिय, हरेक सम्बन्ध अनि बन्धन आजै फुकाएर राख्नेछु, हरेक सम्बन्ध अनि बन्धन आफै आजै फुकाएर राख्नेछु। अर्को मुक्तक टेक विवश साउद डोटीका हुनुहुन्छ। राजनीतिक खिचातानी कहिलेसम्म हो, यस्तो तिम्रो मनोमानी कहिलेसम्म हो। राजनीति खिचातानी कहिलेसम्म हो, यस्तो तिम्रो मनोमानी कहिलेसम्म हो। आज उस्तै भोलि उस्तै गर्छौ किन तिमी, भ्रष्टाचार गर्ने बानी कहिलेसम्म हो, भ्रष्टाचार गर्ने बानी कहिलेसम्म हो। अर्को मुक्तक सुषमा पुन मगर, रुकुम पश्चिम के हुनुहुन्छ। खै कुन्नी को पराईसँग रुमाल साट्यो बैमानीले, खै कुन्नी को पराईसँग रुमाल साट्यो बैमानीले, जालझेल गरी भ्रममा पारी ढाँट्यो बैमानीले। उसैको भरमा पनि जीवन काट्ने निधो थियो मेरो, उ भने अर्कैको सिउँदो भर्न आट्यो बैमानीले, उ भने अर्कैको सिउँदो भर्न आट्यो बैमानीले। अर्को मुक्तक निरोज भट्टराई, नुवाकोट तारकेश्वर वडा नम्बर 4 नेवारपानीका हुनुहुन्छ। झण्डा माथि राखेर फूल देश बन्दैन, गरेर मात्रै सधैँ हिँडोल देश बन्दैन। झण्डा माथि राखेर फूल देश बन्दैन, गरेर मात्रै सधैँ हिँडोल देश बन्दैन। देश बनाउन केही गर्नुपर्छ सरकार, भाषण मात्रै गरेर फजुल देश बन्दैन, भाषण मात्रै गरेर फजुल देश बन्दैन। अर्को मुक्तक उमा निरौला, दमक झापाकी हुनुहुन्छ। आफ्नै रफ्तारमा जिन्दगानी चलिरह्यो, अभावको बिस्तारामा जिन्दगानी ढलिरह्यो। आफ्नै रफ्तारमा जिन्दगानी चलिरह्यो, अभावको बिस्तारामा जिन्दगानी ढलिरह्यो। आफ्नै हो भन्नेहरू अचेल टाढा भएपछि बाहिर हाँसो देखाएर भित्र मुटु जलिरह्यो। अर्को मुक्तक दिपेन्द्र कुँवर, गोदावरी 9 अत्तरिया कैलालीका साथीको। प्रेममा मनको कुरा आँखाले खोलेको हुन्छ, छटपटी हुन्छ थाहा छ मनभित्र पोलेको हुन्छ। प्रेममा मनको कुरा आँखाले खोलेको हुन्छ, छटपटी हुन्छ थाहा छ मनभित्र पोलेको हुन्छ। तिमी पो देखेर पनि मस्किएर हिँड्छौ काली, हेर्दा तिम्रो तस्बिरले पनि माया बोलेको हुन्छ, हेर्दा तिम्रो तस्बिरले पनि माया बोलेको हुन्छ। अर्को मुक्तक जसुदा माझी, कैलाली, हाल काठमाडौँ। वारी पिपल अनि पारी बर भेटियो, छुट्टिनै पर्ने यो कस्तो अवसर भेटियो। वारी पिपल अनि पारी बर भेटियो, छुट्टिनै पर्ने यो कस्तो अवसर भेटियो। जसलाई मैले फूल भनी दिलमा सजाए, उसैबाट परिणाम पत्थर भेटियो, उसैबाट परिणाम पत्थर भेटियो। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन यति बेला तपाईँ सुनिरहनु भएको छ। आज बहकिने मनमा म धेरैभन्दा धेरै मुक्तक नै वाचन गरिरहेको छु। एक क्रममा म फेरि पनि ढिलो नगरिकन अघि बढ्छु। नारायण विक कल्पित रुकुम पश्चिमका साथीको मुक्तक यतिखेर मेरो अगाडि छ। जमिन उठाउन सक्छ, घर उठाउन सक्छ, सावा लिएर ब्याज दोब्बर उठाउन सक्छ। जमिन उठाउन सक्छ, घर उठाउन सक्छ, सावा लिएर ब्याज दोब्बर उठाउन सक्छ। काम छैन कमाइ छैन कसरी तिर्न सकौँला, काम छैन कमाइ छैन कसरी तिर्न सकौँला। यो सरकार बेरोजगारी कर उठाउन सक्छ, यो सरकार बेरोजगारी कर उठाउन सक्छ। अर्को मुक्तक प्रभा ढुङ्गाना, नुवाकोटकी हुनुहुन्छ। जलाउनेले प्रेमको दियो जलायो सकिन्छ, 2 दिनको लागि आफ्नो बनायो सकिन्छ। जलाउनेले प्रेमको दियो जलायो सकिन्छ, 2 दिनको लागि आफ्नो बनायो सकिन्छ। जिन्दगी यस्तै हो जिउँदैमा इज्जत कमाऊ, शरीर त एक दिन आगो लगायो सकिन्छ, शरीर त एक दिन आगो लगायो सकिन्छ। अर्को मुक्तक यमुना पाण्डे, नुवाकोट कि नै हुनुहुन्छ उहाँ पनि। प्रेम हो कि प्रलय अनुभव गर्नेछन्, हरपल हुन्छ भय अनुभव गर्नेछन्। प्रेम हो कि प्रलय अनुभव गर्नेछन्, हरपल हुन्छ भय अनुभव गर्नेछन्। बरु माया प्रीतितिर नलाग्नेहरूले नै सारा जीवन सुखमय अनुभव गर्नेछन्, सारा जीवन सुखमय अनुभव गर्नेछन्। अर्को मुक्तक ज्ञानेन्द्र चेपाङ, प्रयास, कालिका नगरपालिका 9 चितवनका हुनुहुन्छ। भोकाले एक छाकको निम्ति काम बिकाउँछन्, व्यापारीले नाफाको निम्ति तमाम बिकाउँछन्।
भोकाले एक छाकको निम्ति काम बिकाउँछन्, व्यापारीले नाफाको निम्ति तमाम बिकाउँछन्। हुँदा हुँदा राजनीति पनि यस्तो खालको व्यापार भइदियो जहाँ पैसाको निम्ति गरिबको नाम बिकाउँछन्, जहाँ पैसाको निम्ति गरिबको नाम बिकाउँछन्। अर्को मुक्तक मुस्कान मिलु राई सोलुखुम्बुकी हुनुहुन्छ। जीवनमा मान्छे हाँस्नु अनि रुनु स्वाभाविकै हो, धनीलाई हर्ष गरिबलाई पीडा हुनु स्वाभाविकै हो। जीवनमा मान्छे हाँस्नु अनि रुनु स्वाभाविकै हो, धनीलाई हर्ष गरिबलाई पीडा हुनु स्वाभाविकै हो। मुटु हल्लाउँछ यहाँ हृदय विदारक आघातले, नमिठा बातले कोमल मन छुनु स्वाभाविकै हो, नमिठा बातले कोमल मन छुनु स्वाभाविकै हो। अर्को मुक्तक रेजिना चेपाङ इच्छा कामना गाउँपालिका 1 चितवनकी हुनुहुन्छ। भन्नुहुन्छ आमा बाले छोरी बिग्रन्छ, बुवासाहरू बढ्न थाले छोरी बिग्रन्छ। भन्नुहुन्छ आमा बाले छोरी बिग्रन्छ, बुवासाहरू बढ्न थाले छोरी बिग्रन्छ। छोरीको जात समयमै पार लाउनु पर्छ, माइती घरमा धेरै पाले छोरी बिग्रन्छ, माइती घरमा धेरै पाले छोरी बिग्रन्छ। अर्को मुक्तक खेम मगर कान्छा 9 बहिनी गाउँपालिका 8 प्युठानका हुनुहुन्छ। खेल्नै नपर्ने रहेछ अनेक खेल नेता बन्नलाई, सबैको चाहना यही छ अचेल नेता बन्नलाई। खेल्नै नपर्ने रहेछ अनेक खेल नेता बन्नलाई, सबैको चाहना यही छ अचेल नेता बन्नलाई। हजुरको शैक्षिक योग्यता अनि उमेर हेरिँदैन, ढुङ्गा हानेर बसेको हुनुपर्छ जेल नेता बन्नलाई, ढुङ्गा हानेर बसेको हुनुपर्छ जेल नेता बन्नलाई। अर्को मुक्तक ज्ञानु घलान ज्ञानी ठाकरे 3 धादिङ की हुनुहुन्छ। तौलन सके यो प्रकृतिको सौगात अनि मान्नेछु, बुझाउनु होला बगैँचाहरूको जात अनि मान्नेछु। तौलन सके यो प्रकृतिको सौगात अनि मान्नेछु, बुझाउनु होला बगैँचाहरूको जात अनि मान्नेछु। जात वर्ण लिङ्ग वर्णको ठुल्ठुला कुरा गर्नेहरू हो, तय गर धरती आकाशको औकात अनि मान्नेछु, तय गर धरती आकाशको औकात अनि मान्नेछु। अर्को मुक्तक रमा नेपालीको हो। बाढी आइदियो सँगसँगै पहिरो आइदियो, आउन पनि दुःख पीडा अति गहिरो आइदियो। बाढी आइदियो सँगसँगै पहिरो आइदियो, आउन पनि दुःख पीडा अति गहिरो आइदियो। कैयौं मान्छे मरि गए, कैयौं बेपत्ता भएका छन्, उद्धार गर्ने हाम्रो सरकार बहिरो आइदियो, उद्धार गर्ने हाम्रो सरकार बहिरो आइदियो। अर्को मुक्तक विनिता दाहाल भोजपुरकी हुनुहुन्छ। थाहा पायो होला नि बुद्ध केका लागि रहेछ, प्रेम केका लागि अनि युद्ध केका लागि रहेछ। थाहा पायो होला नि बुद्ध केका लागि रहेछ, प्रेम केका लागि अनि युद्ध केका लागि रहेछ। तिमी भाइ भाइ लड्यौ अनि आमा रुवायौ, नेताहरूको सोच विशुद्ध केका लागि रहेछ, नेताहरूको सोच विशुद्ध केका लागि रहेछ। अर्को मुक्तक अप्सरा राणा सिन्धुलीकी हुनुहुन्छ। टीका काँधमा फूलमाला लगाइदिने गर्छन् अनि ज्ञानको परिभाषा पढाइदिने गर्छन्। टीका काँधमा फूलमाला लगाइदिने गर्छन् अनि ज्ञानको परिभाषा पढाइदिने गर्छन्। आज म हिँड्न खोज्दा खुट्टा तान्नेहरू पनि भोलि मेरो सफलतामा बधाई दिने गर्छन्, भोलि मेरो सफलतामा बधाई दिने गर्छन्। अर्को मुक्तक शेरबहादुर बुढा रामारोशन छ अछाम हाल धनगढी कैलाली। 2 आँखामा सानुको चित्र राखेको छु, बाँकी माया यसै मुटुभित्र राखेको छु। 2 आँखामा सानुको चित्र राखेको छु, बाँकी माया यसै मुटुभित्र राखेको छु। तिम्रो मन पनि मौसम जस्तो, आखिर मैले निस्वार्थ रूपले माया पवित्र राखेको छु, निस्वार्थ रूपले माया पवित्र राखेको छु। अर्को मुक्तक ज्ञानु नेपाली तुलसीपुर 8 दाङकी हुनुहुन्छ। आफ्नै सोच्दा सोच्दै पराई बन्छ, र त रिस उठ्छ, सहयात्री चाहिन्छ भन्ने बिर्सन्छ, र त रिस उठ्छ। आफ्नो सोच्दा सोच्दै पराई बन्छ, र त रिस उठ्छ, सहयात्री चाहिन्छ भन्ने बिर्सन्छ, र त रिस उठ्छ। जसको हातको सिन्दुर लाउने मन छ सिउँदोमा, उसैले बोलाउँदा बहिनी भन्छ, र त रिस उठ्छ, उसैले बोलाउँदा बहिनी भन्छ, र त रिस उठ्छ। अर्को मुक्तक श्यामश्वेत विश्वकर्मा राजापुर 5 बर्दियाका साथी हुनुहुन्छ। दुःख सबैलाई हुन्छ, सबैको जिन्दगीमा पीर हुन्छ, शारीरिक रूपले कोही कमजोर हुन्छ, कोही वीर हुन्छ। दुःख सबैलाई हुन्छ, सबैको जिन्दगीमा पीर हुन्छ, शारीरिक रूपले कोही कमजोर हुन्छ, कोही वीर हुन्छ। मन कहिले कमजोर नबनाउनु, हताश नहुनु कहिले, सबै भित्र केही खुबी हुन्छ, सबैको आफ्नै तकदिर हुन्छ, सबै भित्र केही खुबी हुन्छ, सबैको आफ्नै तकदिर हुन्छ। अर्को मुक्तक ममता खत्री दार्चुलाकी हुनुहुन्छ। भए पनि सबैको एउटै खुन, गरिबलाई चिन्दैन, सबै ठुला बडाकै मान्छे हुन्, गरिबलाई चिन्दैन।
भए पनि सबैको एउटै खुन गरिबलाई चिन्दैन, सबै ठुला बडाकै मान्छे हुन् गरिबलाई चिन्दैन, नियम छ कानुन छ भनेर के गर्नु यो देशमा, पैसा बिनाको नियम कानुन गरिबलाई चिन्दैन, पैसा बिनाको नियम कानुन गरिबलाई चिन्दैन। अर्को मुक्तक हीरा अधिकारी पोखराकी साथी हुनुहुन्छ। फेरि जिन्दगीमा अर्को खत नहोस् भनेर हो, कमजोर छे यो भन्ने अवगत नहोस् भनेर हो। फेरि जिन्दगीमा अर्को खत नहोस् भनेर हो, कमजोर छे यो भन्ने अवगत नहोस् भनेर हो। ढुङ्गा जस्तो कठोर दिल किन तिम्रो प्रश्न, ढुङ्गा जस्तो कठोर दिल किन तिम्रो प्रश्न, दुखाउन अब कसैको हिम्मत नहोस् भनेर हो, दुखाउन अब कसैको हिम्मत नहोस् भनेर हो। अर्को मुक्तक निरज मगर लजालु जलजला एक पर्वतका साथीको। जनताका सामु आई विश्वासका कुरा गर्छन्, अझ भोक प्यास अनि घाँसका कुरा गर्छन्। जनताका सामु आई विश्वासका कुरा गर्छन्, अझ भोक प्यास अनि घाँसका कुरा गर्छन्। विकासको परिभाषासम्म नजान्ने टाउकेहरूले सभामा उफ्रिँदै दिगो विकासका कुरा गर्छन्, सभामा उफ्रिँदै दिगो विकासका कुरा गर्छन्। बहकिनी मनमा आज चाहिँ अलि सकेसम्म धेरै साथीहरूको मुक्तक वाचन गरेँ, अझै पनि धेरै भ्याइएन, कार्यक्रमको अन्ततिर आइसकेको छु। त्यसो हुनाले अब चाहिँ कार्यक्रमबाट छुटिनुपर्छ। यतिन्जेल कार्यक्रमसँगै बस्नुहुने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबै रेडियोमा रहने टेक्निसियन साथीहरूप्रति मिठो सम्झना छ। बहकिनी मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। बहकिनी मनको फेसबुक पेजमा पनि यो कार्यक्रम तपाईँले लाइभ सुन्नुभयो, आज युट्युबमा पनि सुन्नुभयो, बहकिनी मन नामकै युट्युब च्यानलमा पनि। अब चाहिँ आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।